उपन्यासकार लयन सिंह बाङदेल र उनीद्वारा लिखित मुलुक बाहिर उपन्यासको विश्लेषण। आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्ष मेजर तथा माइनर नेपाली अन्तर्गत पर्ने नेपाली कथा र उपन्यासमा रहेको उपन्यासकार लयन सिंह बाङदेल र मुलुक बाहिर उपन्यासको विश्लेषणको यो भिडियो सामग्री लिएर आएका छौँ। सर्वप्रथम लयन सिंह बाङदेलको परिचय। उनको जन्म विक्रम सम्वत 1980 सालमा दार्जिलिङको भारतमा भएको थियो। चित्रकलामा स्नातक तहसम्मको शिक्षा हासिल गरेका लयन सिंह बाङदेलका थुप्रै उपन्यासहरू प्रकाशन भएका छन्। उनको पहिलो उपन्यास मुलुक बाहिर 2004 हो। उपन्यास संस्मरण, जीवनी, अनुवाद, कला, चित्रकला जस्ता सृजनाका विविध विधामा कलम चलाउने बाङदेल बहुमुखी प्रतिभाका धनी हुन्। उनले नेपाली उपन्यास परम्परामा ठुलो योगदान पुर्याएका छन्। सर्वप्रथम सामाजिक यथार्थवादी प्रवृत्तिलाई भित्राउने बाङदेललाई समुच्चयमा भन्नुपर्दा सशक्त एवं वरिष्ठ उपन्यासकार भन्न सकिन्छ। उनका उपन्यासमा पाइने औपन्यासिक प्रवृत्तिहरू निम्न अनुसार छन्। सामाजिक यथार्थवादी उपन्यासकार, मानवतावादी दृष्टिकोण, प्रवासी नेपालीहरूको यथार्थ चित्रणमा रुचि राख्ने उपन्यासकार, प्रकृतिको सजीव चित्रण गर्ने उपन्यासकार, समाजका निम्न तथा कमजोर पात्रहरूप्रति सहानुभूति राख्ने उपन्यासकार, कारुणिक पक्षको चित्रण गर्ने उपन्यासकार, मनोविश्लेषणात्मक प्रवृत्ति बोकेका उपन्यासकार, सामाजिक कुरीतिप्रति व्यङ्ग्य प्रहार गर्ने उपन्यासकार। अब मुलुक बाहिर उपन्यासको विश्लेषण। सर्वप्रथम संरचना। यो उपन्यास लयन सिंह बाङदेलले 2004 सालमा प्रकाशन गरेको उपन्यास हो। यस उपन्यासको संरचना खण्ड हेर्ने हो भने यस उपन्यासमा जम्मा 4 खण्ड रहेका छन्। सुसङ्गठित संरचना भएको यस उपन्यासको कथावस्तु दुखान्त रहेको छ। जम्मा 4 खण्डमा रचित यस उपन्यासमा 43 उपखण्डहरू रहेका छन्। यस उपन्यासको पहिलो खण्डमा 5 उपखण्ड छन्, दोस्रो खण्डमा 9 उपखण्ड रहेका छन्, त्यसै गरी तेस्रो खण्डमा 24 उपखण्ड छन् भने अन्तिम अर्थात् चौथो खण्डमा 5 उपखण्डहरू रहेका छन्। अब मुलुक बाहिर उपन्यासको संक्षिप्त कथावस्तु। यस उपन्यासको प्रमुख पात्र रणबहादुर कामको खोजीमा मुगलानतर्फ लागेको थियो। त्यहाँ रहनेका अतिरिक्त अन्य व्यक्तिहरू पनि गएका थिए काम र मामकै खोजीमा, अथवा दार्जिलिङ जस्तै दोर्लिङ भनिन्छ त्यो हेर्न म्याउची पनि सँगै गएकी थिए। दार्जिलिङका रमणीय तथा दर्शनीय स्थानहरू रहनेले म्याउचीलाई देखाएको थियो। कामको खोजीमा टिस्टा नदी किनारमा आरा काट्ने काम रहनेले पाएको थियो। अरू साथीहरू पनि त्यतैतिर काममा व्यस्त थिए। साथीभाइहरूसँगै रहने पनि काम गर्ने बस्ने गर्न थाल्यो। आफ्नो काम सकेर फर्केपछि सबैजना बासस्थानको कामधन्दामा तल्लीन हुन थाल्थे। एक आपसमा सबै सहयोगी भावनाका थिए। सहयोगको भावना दिन प्रतिदिन वृद्धि हुँदै जाँदा सँगै बस्ने रहने र म्याउची बीच प्रेमका आँकुराहरू पलाउन थाले। उनीहरू एकअर्कामा नजिकिन थाले। ती दुवै एकअर्काका जीवनसाथी सहयोद्धा बने। तर विधिको विडम्बना, रहने र म्याउचीका बीचको दाम्पत्य जीवनमा अवरोध सिर्जना भयो। माघी सङ्क्रान्तिको मेला हेर्न जाने गएका रणबहादुर र म्याउचीका बीचमा झगडा भयो। रहने रिसको पोको नै थियो। रहने र म्याउचीले झगडा गरेपछि रातको समयमा म्याउची आफ्नो डेरा छोडेर कान्छा राई र खालिङ बुढाको डेरामा बस्न पुगे। त्यसपछि स्वास्नी लिन भनेर पछि पछि गएको रनेले म्याउचीलाई फकाएर ल्यायो। तर फेरि उनीहरू बाटोमा आउँदा झगडा सुरु गरे। दुवैका बीचमा खुब भनाभन भयो। रनेले रिसको आँखा देखेन। उज्यादै रिसाएर सन्का स्वभावको थियो। ठास्स ठुस्स पर्दै आइरहेका ती दुई प्राणी टिस्टा नदीमा आइसकेपछि निकै जङ्गिन थाले।
रहनेको व्यवहारदेखि वाक्क भएकी म्याउसी पुलमा आएपछि डेग नचल्ने भई। म्याउसीको यस किसिमको व्यवहार देखेपछि रहनेले आफ्नो रिस थाम्न सकेन, ऊ क्रोधले आगो बन्यो। रिसको छोकमा रहनेले आफ्नी स्वास्नी म्याउसीलाई टिस्टा पुलबाट जबरजस्ती खसालिदियो। म्याउसी पानीमा बगी उसको जीवनलीला समाप्त भयो। उपन्यासको प्रथम खण्ड यहीँनिर टुङ्गिएको छ। म्याउसीलाई टिस्टा नदीको पुलबाट हुत्याएर मारेपछि रने विश्वयुद्धमा भर्ती भएर लडाइँका लागि गयो। यस क्रममा उसले मेसोपोटामिया, बगदाद, अफगानिस्तान जस्ता थुप्रै ठाउँहरूको भ्रमण गर्यो। युद्ध चरुन्जेल विभिन्न ठाउँ घुम्ने रने युद्ध सकिएपछि भने फेरि दार्जिलिङकै घुम पहाड फर्कियो। घुम पहाडमा युद्धमा सहयोग गरेको दलबहादुरकै घरमा ऊ 2 वर्षसम्म बस्यो। यसै सन्दर्भमा एक दिनको कुरा हो, ऊ दार्जिलिङ घुम्न गएको थियो। दार्जिलिङमा घुम्न गएको बेला उसका पुराना इष्टमित्र माइला भुजेल र मसिनीसँग उसको भेट भयो। म्याउसीकी बहिनी मसिनी थिए र उनीहरूलाई उसले घुम पहाड लिएर गयो। बहिनीले दिदीको सोधखोज गर्न थाले। रनेले बल्ल आफ्नो गल्तीको महसुस गर्यो। ऊ ज्यादै चिन्तित भयो किनभने म्याउसी निर्दोष थिए, भनाभन हुँदा ठुस्किएकी मात्र थिए। त्यत्तिकैमा टिस्टाको पुलबाट खसाल्न नपर्ने हो जस्ता कुराले उसलाई पश्चाताप लाग्न थाल्यो। यसै घुमरीमा रन्थनिएको रनेले आत्महत्या गर्यो। उपन्यासको दोस्रो खण्ड यही घटनाबाट टुङ्गिएको छ। रनेको आत्महत्यापछि दाह संस्कार पश्चात दलबहादुरकै घरमा माइला भुजेल र मसिनी गाई पालेर बस्ने विचार गरे। उनीहरू गाई पालेर दुध बिक्री गर्न थाले। आफ्नो लोग्ने गाई पालनमा तल्लीन रहेको अवस्थामा मसिनी पनि घरको काममा व्यस्त रहन्थे। माइला भुजेल र मसिनीबाट एउटी छोरीको जन्म भएको थियो, उसको नाम रूपा राखियो। भुजेल र मसिनीका काम सन्तोषजनक रहेको थियो, उनीहरूको व्यापार झन पछि झन वृद्धि हुन थालेको थियो। तर यसमा पनि कसैको आँखा लाग्यो, ती दुईका बीच पनि खटपट सुरु भयो। माइला भुजेलका घरमा काम गर्न बसेको शेर्बा बुढाले पाहुनाको रूपमा आएको कान्छा राईसँग भुजेलकी स्वास्नी मसिनीको अनैतिक सम्बन्ध रहेको कुरा लगाइदियो। माइला भुजेलले त्यस कुराको वास्तविकता नबुझी रिसको झोकमा स्वास्नीलाई बेसरी खुट्यो अनि आफ्नी श्रीमती र छोरीलाई छोडेर हिँड्यो। तेस्रो खण्डको अन्त्य यहीँ भयो। स्वास्नीलाई रिसको झोकमा भकुरेर हिँडेपछि माइला भुजेल दोस्रो विश्वयुद्धमा लाग्यो। विश्वयुद्धपछि बर्मेलीहरूका साथै जीर्ण भएर घुम स्टेसन आयो। बुढो भइसकेको भुजेललाई उसकै छोरी रूपाले पनि चिन्न सकिन। बुढाको दयनीय स्थिति देखेर उसले खानेकुरा दिएको सन्दर्भ यस उपन्यासमा उल्लेख गरिएको छ। स्वास्नीसँग झोकिएर र उसलाई भकुरेर हिँडेपछि माइला भुजेल कलकत्ता, सेलाङ र बर्मासम्म पुगेको थियो। बर्मामा पुगेर उसले दरबानको काम समेत गरेको थियो। केही पैसा कमाए पनि तास र जुवामा त्यो सबै खत्तम गरेको थियो। उसलाई विदेशमा रहँदा कालाजोर रोगले खुब सतायो। घर छोडेर हिँडेको 18 वर्षपछि मात्र ऊ फर्केको थियो। त्यो बुढो मान्छे आफ्नो बुबा भएको शङ्का पाएपछि छोरी रूपाले आफ्नी आमा मसिनलाई बोलाउन गई। उसले आफ्नी आमालाई बोलाएर ल्याउँदा ल्याउँदै प्राण गइसकेको थियो र यत्तिकैमा उपन्यासको अन्त्य भयो। आर्थिक विपन्नताका कारण छटपटाएका प्रवासी नेपालीहरूले भोग्नु परेका यावत कुरालाई यस उपन्यासको कथावस्तु बनाइएको छ। यस उपन्यासको शीर्षक सार्थकताको कुरा गर्ने हो भने यस उपन्यासमा आर्थिक विपन्नताले पिरो लिएर आफ्नो मुलुक छोडेर बाहिर जान बाध्य नेपालीहरूको अवस्थाको चित्रण गरिएको छ। कारुणिक र मार्मिक उपन्यासको रूपमा रहेको यस उपन्यासमा काम र मामको खोजीमा विदेशतिर भौतारिएका नेपालीहरू विदेशमा कसरी जीवन निर्वाह गर्दछन्, उनीहरूको दिनचर्या कसरी बितेको छ भन्ने कुरा देखाउन खोजिएको छ।
जीवन धान्नका लागि गरिने विविध क्रियाकलाप, उनीहरूले भोग्ने दुःख, हन्डर, कष्ट सबै कुरालाई यस उपन्यासले समेटेको छ। यसरी मुलुक बाहिर रहेका नेपालीहरूले जीवन कसरी बिताइरहेका छन् भन्ने कुरालाई छर्लङ्ग देखाइएको यस उपन्यासको विषयवस्तु र शीर्षकबीच तालमेल देखिन्छ, त्यसैले शीर्षक सार्थक रहेको छ। अब यस उपन्यासमा प्रयोग भएको भाषाशैली, यस उपन्यासमा उपयुक्त किसिमको भाषाशैलीको प्रयोग गरिएको छ। नेपाली जनजीवन अनुसारको भाषाको प्रयोगमा रुचि राखिएको पाइन्छ। खास गरेर दार्जिलिङ, घुम पहाड र त्यस क्षेत्रमा प्रयोग गरिने नेपाली भाषाको प्रयोग उपन्यासकारले उपन्यासमा गरेका छन्। स्तरीय नेपाली भाषाको प्रयोगभन्दा दार्जिलिङ नेपाली भाषाको प्रयोग गर्न बढी रुचि देखाएको देखिन्छ। उपन्यासभित्र परिस्थिति अनुसार पात्रहरूले प्रयोग गरेको भाषाशैलीले उपन्यास जीवन्त बनेको छ। अब चरित्र चित्रण, यस उपन्यासको प्रमुख पात्रको रूपमा चारजना पात्रहरू रहेका छन्। रणबहादुर, म्याउछी, माइला भुजेल र मसिनी। सर्वप्रथम रणबहादुर। रणबहादुर यस उपन्यासको प्रमुख पात्र हो, पुरुष पात्र हो। काम र मामको खोजीमा प्रवासिएको पात्रको रूपमा ऊ देखिन्छ। ऊ झडङ्गे स्वभावको रिसाह पात्र हो। अरुण खोलातिर घर भएको रने आर्थिक विपन्नताको कारणले दार्जिलिङतिर लागेको छ। हेर्दा हट्टाकट्टा जवान देखिने ऊ सबैको प्रिय पात्र थियो। निम्न वर्गीय पात्रको रूपमा उसलाई यस उपन्यासमा खडा गरिएको छ। उसलाई झनक्क रिस उठ्छ। रिसको आवेगमा उसले आफ्नै स्वास्नीको हत्या गरेको छ। नारी हृदयलाई राम्रोसँग बुझ्न नसक्ने कठोर पुरुषको रूपमा रणबहादुरलाई यहाँ उभ्याइएको छ। पछि उपन्यासमा आफ्नी श्रीमतीको हत्याको प्रस्ताव गर्दै उसले आफ्नो जीवनलीला पनि समाप्त गरेको छ। त्यसैले यस उपन्यासमा रणबहादुरलाई काथर, रिसाह, झोकी, शङ्काहा र पत्थर हृदय व्यक्तिको रूपमा चित्रण गरिएको छ। म्याउची, यस उपन्यासकी प्रमुख नारी पात्रको रूपमा म्याउचीलाई देख्न सकिन्छ। सिधा सरल स्वभावकी ग्रामीण युवती म्याउची रिसको पोको नै थिए। आकर्षक अनुहार, भरिलो पुष्ट छातीको कारणले ऊ सबैको प्रिय थिए, निकै राम्री थिए। ग्रामीण समाजमा हुर्केकी म्याउची रणबहादुरसँग विदेशी थिए। रणबहादुरसँग नजिकिँदै उसँग वैवाहिक जीवनमा बाँधिएकी रणबहादुर लोग्नेलाई म्याउची लोग्नेलाई निकै हुर्क्याउँथे। मुखाले स्वभावकी म्याउसीको रिस खपी नसक्नु थियो। जिद्दीपन ऊ छाड्दैनथे। रणबहादुरको रिसको झोकमा परेर उसको मृत्यु भएको छ। उसको यस उपन्यासमा पहिलो खण्डमा मात्रै भूमिका छ। त्यसै गरी यस उपन्यासका अन्य प्रमुख पात्रमा माइला भुजेल र मसिनी रहेका छन्। माइला भुजेल र मसिनी पनि काम र मामको खोजीमा विदेशिएका पात्रहरू हुन्। माइला भुजेल प्रौढ खालको पात्र हो। समयलाई ठिकसँग सदुपयोग गर्न रुचि राख्ने, अरूका कुरामा खासै चासो नराख्ने, चियो चर्चो नगर्ने, कसैको रिस टाहा नगर्ने पात्रको रूपमा ऊ देखिएको छ। तर वास्तविकतालाई नबुझी आफ्नै लोग्नेलाई कसैले आरोप लगाइदिएको भरमा भकुरेर हिँड्ने अशिक्षित रिसाह र झोगी प्रवृत्तिको पात्रको रूपमा उसलाई देख्न सकिन्छ। मसिनी यस उपन्यासकी प्रमुख महिला पात्र हो। माइला भुजेलकी स्वास्नी म्याउछीकी बहिनी मिठो बोली वचन भएकी पात्र हो। ऊ शारीरिक सौन्दर्य दिदीको जस्तै थियो। छलकपट र आफूभन्दा ठुलालाई हेला गर्न नजान्ने मसिनी कोमल हृदय भएकी पात्र हो। आफ्नो लोग्नेले बिना सित्तीमा भकुर्दा पनि प्रतिकार नगर्नु, एक शब्द पनि नफर्काउनु नेपाली कर्तव्यपरायण नारीहरूको प्रतिनिधिमूलक पात्रको रूपमा उसलाई उभ्याइएको छ। त्यसै गरी यस उपन्यासमा दलबहादुर, खालिङ बुढा, कान्छु राई, शेर्वा बुढा, रूपा जस्ता पात्रहरू पनि रहेका छन्। अब यस उपन्यासको परिवेश, नेपाली प्रवासी दाजुभाइको यथार्थ स्थितिको चित्रण गर्न सफल यस उपन्यासको परिवेश खास गरेर अन्तर्राष्ट्रिय खालको रहेको छ। यस उपन्यासमा दार्जिलिङ
को टिस्टा को किनार र घूम पहाड़ में केन्द्रबिंदु रहेर परिवेश चित्रण गरिएको छ। त्यसका साथसाथै भारत को कलकत्ता सिलीगुड़ी मतिगढ़ा नक्सलवाड़ी असम पंजाब पाकिस्तान अफगानिस्तान इराक तथा बर्मासम का भूभाग चित्रण गरिएको छ। नेपाल भित्र कई अरुण खोला धनकुटा इलाम जस्ता क्षेत्र परिवेश चित्र समेटिएका छन्। पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्ध सम्म को समयावधिलाई उपन्यासले समेटेको छ भने आन्तरिक परिवेशको रूपमा गरिबीका कारण मुगलान फसेका नेपालीहरूको दयनीय स्थितिको उद्घाटन गरिएको छ। अब यस उपन्यासको सारवस्तु, जीवन गुजारा गर्न सजिलो होस् भन्ने उद्देश्यले आफ्नो जन्मभूमि छोडेर मुगलानिएका नेपालीहरूले पाएको कारुणिक र मार्मिक पक्षको उद्घाटन गर्नु यस उपन्यासको सारवस्तु हो। सुखको अनुभूतिका लागि विदेशतिर लागेका नेपालीहरूको जीवन झन् अस्तव्यस्त भएको जताततै दुखै दुःखले रजाई गरेको अवस्थालाई चित्रण गर्दै विदेशी भूमिमा भन्दा आफ्नै भूमिमा रमाउनु पर्छ भन्ने सन्देश दिनु यस उपन्यासको सारवस्तु हो। विदेशमा जीवन सुखी हुन नसक्नेतर्फ प्रस्तुत गर्दै जन्मस्थलप्रति अगाध माया र ममता प्रकट गर्नेतर्फ यस उपन्यासले सङ्केत गरेको छ। अब दृष्टिबिन्दु, यस उपन्यासको दृष्टिबिन्दु सम्पूर्ण कुराहरू उपन्यासको बाह्य परिधिबाट नै भएको छ। पात्रका उतार चढाव क्रियाकलाप आदिको विश्लेषण व्याख्या उनीबाट नै भएको छ, अर्थात् तृतीय पुरुष अन्तर्गत सर्वज्ञ दृष्टिबिन्दुको प्रयोग भएको छ। समाख्याताले जे देखेका छन् ती सबै कुराको वर्णन उपन्यासको परिधि बाहिरबाट गरेका छन्, त्यसैले बाह्य दृष्टिबिन्दुको प्रयोग गरिएको छ। अब प्रतीक र बिम्ब, यस उपन्यासले समाजको यथार्थ स्थितिको अभिव्यक्ति दिएको हुनाले प्रतीक र बिम्बको कम मात्रामा प्रयोग गरिएको छ। प्रतीक प्रयोगको एउटा उदाहरण यस्तो रहेको छ, डाँडा पारीको घामले जीवनको ओह्रालो लागेको अवस्था हो भने आँधी चल्नु जीवनको कुनै अनिष्ट हुने सङ्केत हो। बिम्बात्मक अभिव्यक्तिका लागि यस उपन्यासलाई सफल नै मानिन्छ। यस क्रममा रनेले म्याउसीलाई टिस्टा नदीमा फालिदिएको दृश्यले कार्डिक पक्षको चित्रण गरिएको छ। रनेको रिसको पारो तातेको बेला म्याउसी एकै घाँस भएको घटना यस्तो रहेको छ, रनेले तलतिर हेरेर म्याउसीलाई तल पानीमा फ्याँकिदियो। आजको यस भिडियोमा हामीले उपन्यासकार लयन सिंह बाङ्देल र उनद्वारा लेखिएको मुलुक बाहिर उपन्यासको विश्लेषण गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।